नमस्ते। 7 अक्टोबर 2023 को दिन हमासले गाजा क्षेत्रबाट हजारौँको सङ्ख्यामा रकेटहरू इजरायलमाथि प्रहार गर्यो। धेरै रकेटहरू त आइरन ड्रोमको मद्दतले इजरायल आकाशमा नै उडाइदियो भने केही रकेटहरू इजरायलको भूमिमा झर्न पुग्यो, जसले गर्दाखेरि इजरायलमा ठुलो क्षति पुगायो। त्यही गरेर इजरायलमा त्यस दिन भइरहेको कन्सर्टमा हमासहरूले पसेर त्यहाँबाट 240 जना व्यक्तिहरूलाई बन्धक बनाएर गाजा क्षेत्रमा ल्यायो। यसको बदला स्वरूप इजरायलले गाजामाथि हवाई हमला सुरु गर्यो। धेरै दिन हवाई हमला गरेपछि त्यहाँ 40,000 भन्दा बढी व्यक्तिको ज्यान गयो, जसमा धेरै यसो बालबालिका र महिला रहेका छन्। इजरायलले हवाई आक्रमणबाट सुरु गरिसकेपछि पछि स्थल मार्फतबाट स्थल सेना गाजामा पठायो र स्थल मार्गबाट गएका इजरायली सेनाले त्यहाँ लुकेर रहेको हमासलाई खोजी खोजी माऱ्यो। सुरुङमा लुकेको हमासलाई, हस्पिटलको मुनि सुरुङ बनाएर लुकेको हमासहरूलाई, विभिन्न ठाउँमा रहेको हमासहरूलाई इजरायलको स्थलगत सेनाले खोजी खोजी सुरु गर्यो, तिनीहरूलाई माऱ्यो। साथीहरू, तपाईँहरूलाई जानकारी गराइदिउँ, 7 अक्टोबर 2023 को दिन इजरायलमाथि भएको हमलामा हिजबुल्ला पनि सहभागी थियो। लेबनानमा हिजबुल्ला भन्ने एउटा हतियारधारी समूह छ, जसले लेबनानको सरकारमा ठुलो प्रभाव राख्ने गर्दछ। एक किसिमले भनौँ भने लेबनानको सरकारमा हिजबुल्लाको पूर्ण रूपमा कन्ट्रोल रहेको हुन्छ। हिजबुल्ला भनेको इरान समर्थित एउटा हतियारधारी सेना हो। हिजबुल्लाको हतियारदेखि ट्रेनिङसम्म सम्पूर्ण कुरोको जिम्मा इरानले लिएको छ। लेबनानमा रहेको हिजबुल्ला हमासभन्दा शक्तिशाली मानिन्छ। 7 अक्टोबर 2023 कारवाही थालेको इजरायलले हमासलाई पूर्ण रूपमा निश्चेज पारिसकेपछि अब उसको निशाना बनेको थियो हिजबुल्ला, र हिजबुल्लालाई सकार पार्नको लागि इजरायलले पहिला त्यहाँ पेजर ब्लास्ट गरायो, मोबाइल ब्लास्ट गरायो, सोलर प्यानलहरू ब्लास्ट गरायो, टेलिभिजनहरू ब्लास्ट गरायो। यसरी हिजबुल्लाका ठुल्ठुला पदाधिकारीहरूलाई घाइते बनायो र 44 जनाभन्दा धेरै व्यक्तिलाई पेजर, मोबाइल, सोलर विस्फोट गराएर मारिदियो। त्यसपछि इजरायलले हवाई आक्रमण सुरु गर्यो। हवाई आक्रमण मार्फत त्यहाँ रहेका धेरै हिजबुल्लाको गढहरूमा इजरायलले क्षति पुगायो। धेरै हिजबुल्लाहरूलाई उसको गढमा, उसको सुरुङमा, उसको भवनमा नै मारिदियो। अनि हिजबुल्लाको प्रमुख नाइके, हिजबुल्लाका कमान्डर हसन नसरल्लालाई पनि लेबनान नै गएर मारिदियो। हसन नसरल्ला जमिनको 7 फुट मुनि बस्ने गर्दथे। हसन नसरल्ला 20 वर्षदेखि देखिएका थिएनन्, तर इजरायलले हिजबुल्लाका कमान्डर, हिजबुल्लाका नाइके हसन नसरल्लालाई मारिदियो। त्यसपछि त्यसको बदला लिने भनेर हिजबुल्लाले पनि इजरायलमाथि रकेट प्रहार गरिरहेको थियो भने इरानले पनि यसको बदला लिने घोषणा गरिरहेको थियो। तर त्योभन्दा अघि नै इजरायलले हवाई आक्रमण गर्न थाल्यो र हसन नसरुल्ला समेत विभिन्न हिजबुल्लाका मुसलमान कमान्डरहरूलाई मारिदियो। हवाई आक्रमण सँगसँगै अहिले इजरायलले आफ्नो स्थल सेना लेबनानमा पठाएको छ। सन 2020 पछि पहिलोचोटि इजरायलले आफ्नो सेनालाई लेबनान प्रवेश गराएको हो। हजारौँको सङ्ख्यामा इजरायली सेनाहरू ट्याङ्क लिएर लेबनानभित्र प्रवेश गरेका छन् भने लेबनानमा रहेका त्यहाँका आधिकारिक सेनाहरू ब्याकफुटमा चढेका छन्। उनीहरूले भनिसकेको छ कि हामी तपाईँहरूसँग प्रत्यक्ष रूपमा भिड्ने छैनौँ भने हिजबुल्ला अगाडि आएको छ। हिजबुल्लाले भनेको छ कि हामी इजरायली सेनासँग युद्ध लड्नेछौँ। यो घटनाक्रम भइरहँदाखेरि मध्य पूर्वमा तनाव चलिरहेको थियो। तपाईँलाई जानकारी गराइदिउँ, इजरायलको चारैतिर उसको दुश्मन देशहरू रहेको छ। इजरायलको एक छेउमा सागर रहेको छ भने अर्कोतिर सिरिया, लेबनान, प्यालेस्टाइन, इजिप्ट र जोर्डन रहेको छ। त्यसै गरी लेबनानको एक छेउ समुद्र रहेको छ भने एक छेउ इजरायल रहेको छ, अर्को छेउ सिरिया रहेको छ। लेबनानमा 60 लाख व्यक्तिहरू बस्ने गर्दछन्। लेबनानलाई मध्यपूर्वको स्विजरल्यान्ड मानिन्छ। लेबनान धेरै सुन्दर ठाउँ हो, तथापि त्यहाँ मुस्लिम आतङ्कवादीहरू, मुस्लिम हिजबुल्लाहले गर्दाखेरि त्यो ठाउँ अस्तव्यस्त हुने गरेको छ। अहिले इजरायली सेनाहरू लेबनानमा पसेर कारवाही गरिराख्दाखेरि इरानले 180 वटाभन्दा धेरै ब्यालिस्टिक मिसाइलहरू इजरायलमाथि प्रहार गरेको छ। सोमबार राति इरानले 180 वटाभन्दा बढी ब्यालिस्टिक मिसाइलहरू इजरायलमाथि प्रहार गरेको छ, जसमध्ये धेरै ब्यालिस्टिक मिसाइलहरू इजरायलको आइरन डोमले हावामा नै तहस नहस गरिदिएको छ भने केही ब्यालिस्टिक मिसाइलहरू इजरायलको भूमिमा झरेको छ। तर त्यो ब्यालिस्टिक मिसाइलले गर्दाखेरि इजरायलमा कुनै पनि किसिमको क्षति भने पुगेको छैन। इरानले ब्यालिस्टिक मिसाइलले इजरायलमाथि आक्रमण गरेसँगै
अब यो युद्धमा इरानको प्रवेश भएको छ। अब मध्य पूर्वमा झन् तनाव बढ्नेछ र मुस्लिम राष्ट्रहरू एकतर्फ भएर इजरायलमाथि आक्रमण गर्ने लगभग लगभग पक्कापक्की भइसकेको छ। यसले तेस्रो विश्वयुद्ध निम्ताउने खतरा पनि बढेको छ। यो घटनाक्रमलाई मध्यनजर राखेर अमेरिकाको राष्ट्रपति जो बाइडनले आफ्नो सेनालाई तयार स्थितिमा रहन आदेश दिएको छ। इजरायलको छेउछेउमा रहेको अमेरिकी सेनालाई जो बाइडनले आदेश दिएको छ कि इजरायलमाथि भइराख्ने ब्यालिस्टिक मिसाइलहरूलाई हावाहावामा तिमीहरू नष्ट गर। अहिले अमेरिका पनि चाहिरहेको छैन कि अमेरिकन सेनाहरू स्थल मार्ग भएर इरानमाथि आक्रमण गरोस् भने इरानले पनि चाहिरहेको छैन कि आफ्नो सेनाहरू स्थल मार्ग भएर इजरायलमाथि आक्रमण गरोस्। इरान एउटा मुस्लिम देश हो। यो देशमाथि धेरै पहिलेदेखि सेङ्सनहरू राखेको लागेको छ, अर्थात् नाकाबन्दी लागेको छ। अमेरिकाले विश्वमा सबैभन्दा धेरै नाकाबन्दी लागेको देशमध्ये इरान पनि एउटा हो। सबैभन्दा धेरै नाकाबन्दी रसियामा अहिले लागेको छ भने त्यसपछि इरानमाथि लागेको छ। धेरै वर्षदेखि इरानमा नाकाबन्दी लागेको कारणले गर्दाखेरि इरानको आर्थिक स्थिति कमजोर भइरहेको छ। इरानको अहिलेको राष्ट्रपति अलिकति उदारवादी छन्। उनी चाहन्छन् कि देशको जनताहरू धनी बनुन्, देशले नाकाबन्दीबाट अलिकति भए पनि मुक्ति पाउन्। तर त्यहाँको जो सुप्रिम कमान्डर छन् उनी कट्टरपन्थ मुस्लिमलाई आधार मानेर हिँड्छन्। मुस्लिम कानुन अन्तर्गत उनी देशलाई चलाउन खोज्छन्, जसले गर्दाखेरि इरानको राष्ट्रपतिले नचाहेर भए पनि इजरायललाई तर्साउनको लागि भए पनि ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। हालाकि पूरो विश्वलाई थाहा छ इरान अहिले पूर्ण शक्ति लाएर इजरायलसँग युद्ध लड्ने स्थितिमा छैन। यसै पनि बेन्जामिन नेतन्याहुले इरानको जनताहरूलाई सम्बोधन गरेर भनेका थिए कि अब तपाईँहरू स्वतन्त्र हुने बेला आइसिएको छ, हाम्रो दुश्मनी तपाईँहरूसँग छैन, तपाईँहरूको सरकारसँग छ, हामी पहिलो आक्रमण इरानमाथि गर्नेवाला छैनौँ। हालाकि बेन्जामिन नेतन्याहुको इजरायली सेनाले यसअघि इरानभित्र प्रवेश गरेर त्यहाँ विभिन्न व्यक्तिहरूलाई मारेका थिए। हमासको प्रमुखलाई इरानभित्रै उनीहरूले बम विस्फोट गराएर मिसाइल आक्रमण गरेर मारिदिएका थिए। यसरी इरानका राष्ट्रपतिले इरानका विभिन्न पदाधिकारीहरूले पनि थाहा पाइसकेका छन् कि यदि हामीले इजरायलसँग युद्ध लड्नु भने इजरायल आफ्नो देशमा बसी बसी नै हामीलाई चुनेर मार्न सक्छ। त्यही भएर इरानका राष्ट्रपति अहिले भूमिगत भएका छन्, उनी सुरक्षित ठाउँमा गएका छन्। यी सब घटनाक्रम भइरहँदा भने विभिन्न विश्लेषकहरूले तेस्रो विश्वयुद्धको आहट हुने सङ्केत गरेका छन्। इरानले इजरायलमाथि 180 बढी ब्यालिस्टिक मिसाइल आक्रमण गरेसँगै मध्य पूर्वमा तनावको स्थिति सिर्जना भइसकेको छ। विभिन्न मुस्लिम देशहरूले इरानलाई सहयोग गर्ने बताइरहँदाखेरि अमेरिका भने ढाल भनेर इजरायलको अगाडि उभिएको छ। अमेरिकाले भनेको छ कि हामी इजरायलको साथ कहिले पनि छोड्नेवाला छैनौँ, तथापि इजरायलले पहिलो आक्रमण भने कसैमाथि गर्नेवाला छैन। यता बेन्जामिन नेतन्याहुलाई अमेरिकाले आक्रमण नगर भन्दाखेरि पनि बेन्जामिन नेतन्याहुले लेबनानमाथि स्थलगत सेना पठाएर आक्रमण गरेको छ। बेन्जामिन नेतन्याहु चाहन्छन् कि उसको प्रमुख दुश्मनहरू सखा भएर जाओस्। साथीहरू तपाईँहरूलाई बताइदिउँ, गाजा प्रशासित क्षेत्रबाट हमासले जहिले पनि इजरायलमाथि आक्रमण गर्ने गर्दथ्यो, रकेट प्रहार गर्ने गर्दथ्यो। गाजा क्षेत्रबाट 75,000 बनेको रकेट इजरायलमाथि प्रहार हुँदाखेरि 1 करोड रुपियाँले बनेको आइरन ड्रोमले त्यो 75,000 रकेटलाई उडाउनु पर्थ्यो भनेपछि इजरायललाई धेरै आर्थिक क्षति भइरहेको थियो हमासले गर्दाखेरि। त्यसले गर्दाखेरि बेन्जामिन नेतन्याहुले गाजाभित्र आफ्नो सेना पठाए र हमासलाई पूर्ण रूपमा तहस नहस गरिदिएका छन्। हालाकि हमास पूर्ण रूपमा भने सकिसकेको छैन। हमासको जुन नेटवर्क छ, हमासको जुन व्यक्तिहरू छन्, तिनीहरूको विचारहरू छन्, ती व्यक्तिहरू छन्, तिनीहरू पूर्ण रूपमा सकिसकेका छैनन्। तर बेन्जामिन नेतन्याहुले भनेका छन् कि अब हमास यति कमजोर भइसकेको छ कि उसले गाजामा आफ्नो सरकार बनाउन सक्दैन, गाजालाई उसले पूर्ण रूपमा कन्ट्रोल गर्न सक्दैन। भनेपछि हमासलाई धेरै वर्षको लागि इजरायलले साइलेन्ट बनाइदिएको छ, धेरै वर्षसम्म उठ्नै नसक्ने गरेर हमासलाई तहस नहस गरिदिएको छ। भने हमास पछि उसको दोस्रो दुश्मन रहेको थियो हिजबुल्ला। हमास र हिजबुल्ला एकसाथ रकेट इजरायलमाथि प्रहार गर्ने गर्दथे। पहिले नै तपाईँहरूलाई मैले बताइदिइसकेको छु कि इजरायल र लेबनानको सीमा जोडिने गर्दछ। लेबनानले आफ्नो क्षेत्रबाट लेबनान रहेको हिजबुल्लाले आफ्नो क्षेत्रबाट इजरायलमाथि रकेट प्रहार गर्ने गर्दथे, जसले गर्दाखेरि लेबनानको बोर्डर छेउमा रहेका 60,000 इजरायली जनताहरू त्यहाँबाट विस्थापित भएका छन्। अब बेन्जामिन नेतन्याहु चाहन्छन् कि ती हिजबुल्लाहरूलाई
त्यहाँबाट ब्याकफुटमा सारेर त्यो बोर्डरमा आफ्नो 60,000 व्यक्तिलाई पुनर्स्थापना गर्न सकुन्। त्यसले गर्दाखेरि हमास सकिसकेपछि अब उसको नजर हिजबुल्लामाथि रहेको छ र आफ्नो स्थल सेना लेबनानमा पठाएको छ। त्यहाँ इजरायली सेनाले हिजबुल्लाहलाई सखा पार्नेछ र लेबनानको बोर्डरमा रहेको त्यो ठाउँहरूमा आफ्नो 60,000 सेनालाई पठाउनेछ। यता लेबनानमा इजरायली सेना पठाइसकेपछि त्यहाँ रहेका 1,00,000भन्दा धेरै मुस्लिमहरू त्यहाँबाट भागेर सिरिया, जोर्डन लगायतका देशहरूमा गएका छन्। शरणार्थीको रूपमा सिरिया जस्ता मुलुकहरूमा प्रवेश गरेका छन्। अब यता इरानले आक्रमण सुरु गरेको छ। विभिन्न मुस्लिम देशहरूको बैठक अहिले पनि भइरहेको छ। नेपालका धेरै जस्तो वैदेशिक रोजगारमा गएका व्यक्तिहरू खाडी मुलुकमा छन्, मुस्लिम देशहरूमा छन्। इरानले इजरायलमाथि आक्रमण गरेसँगै तेस्रो विश्वयुद्धको खतरा त छँदैछ। यता इजरायल र मुस्लिम देशहरूबिच युद्ध हुने खतरा मुखमै आइसकेको छ। नेपालका धेरै जस्तो मजदुरहरू मुस्लिम देशमा छन्। यदि यो युद्ध चर्कियो खण्डमा वैदेशिक रोजगारमा रहेको सम्पूर्ण नेपालीहरू नेपाल फर्किन बाध्य हुनुपर्नेछ र नेपालमाथि आइरहेको रेमिट्यान्स पूर्ण रूपमा बन्द हुनेछ। वैदेशिक रोजगारमा गएका धेरै नेपालीहरू कतारमा छन्, सउदीमा छन्, युएईमा छन्, इराकमा छन्, इरानमा छन्, बहराइनमा छन्, त्यसै गरेर कुवेतमा छन् र केही लेबनानमा पनि छन्। यसरी धेरै व्यक्तिहरू जो वैदेशिक रोजगारमा छन् तिनीहरू नेपाल फर्किनेछन् र नेपालमाथि आइराख्ने रेमिटेन्स, नेपालमा आउने रेमिटेन्स पूर्ण रूपमा रोकिनेछ र नेपाल पनि र नेपालमा फेरि आर्थिक मन्दी आउनेछ। यसरी इजरायल र इरानको युद्ध भएको खण्डमा विश्वका धेरै देशहरूमा यसको ठुलो प्रभाव पर्नेछ र विश्व जगत नै आर्थिक मन्दीमा पर्नुको साथसाथै विश्व जगत नै यो युद्धमा होमिनु पर्नेछ। एकातिर इरानको साथसाथै इरान, पाकिस्तान, सउदी अरब, टर्की, युएई, कतार, बहराइन, कुवेत, इराक जस्ता देशहरू हुनेछन् भने अर्कोतिर इजरायल, अमेरिका, इङ्ल्यान्ड, फ्रान्स जस्ता देशहरू हुनेछन् र यो युद्ध बढ्दै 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 जानेछ र विश्व युद्धको रूपमा परिणत हुन समय लाग्ने छैन। त साथीहरू, तपाईँहरूलाई के लाग्छ? के यो युद्ध मुस्लिम र यहुदी बिच हुनेवाला छ? के युद्ध मुस्लिम र यहुदी र क्रिस्चियन बिच हुनेवाला छ त? के यो दुईवटा के यो आतङ्कवादसँग इजरायलले सुरु गरेको युद्ध धर्म युद्धमा परिणत भएर विश्वयुद्ध हुनेछ त? इजरायल र इरानको युद्ध कहाँ पुगेर अन्त्य हुनेछ? तपाईँहरूलाई के लाग्छ? कमेन्ट मार्फत जानकारी गराउनु नबिर्सनु होला। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। आगामी श्रृङ्खलामा फेरि एउटा रोचक विषय वस्तुको साथ तपाईँसँग उपस्थित हुनुहुन्छ। तपाईँसँगलाई बिदा दिनुहोस्। जय देश, जय नेपाल।